आज सायद नेपाल बन्दको अवस्था हुन्थ्यो होला, आज सायद धेरै गाडीहरू चलिरहेका हुन्थ्यो होला, धेरै भवनहरू तोडफोड गरिरहेका हुन्थ्यो होला। तर आज संयमतापूर्वक राजनीतिक विचार हामी राखिरहेका छौँ, त्यसैले हामी निर्माणको पक्षमा हौ, हामी समृद्धिको पक्षमा हौ। समृद्धि र निर्माणको नेतृत्व केपी ओलीले गरिरहँदा के बिगार्यो त? हामी यो मुलुक बनाउँछौँ भनेर लागे हौ नि। यो मुलुकको समृद्धि, यो मुलुकको विकास, यो मुलुकको निर्माण हाम्रो प्रमुख एजेन्डा हो। हामी बनाउँछौँ फेरि पनि यो मुलुकलाई धनी बनाउन सक्छौँ। हामीसँग प्रशस्त एजेन्डाहरू छन्, ती एजेन्डा मार्फत हरेक नेपालीलाई अघि महेश कमलले भन्नुभयो जस्तै पश्चिम मुक्त गर्न सक्छौँ, हामी मधेसलाई मुक्त गर्न सक्छौँ, प्रत्येक दलित जनजातिहरूलाई मुक्त गर्न सक्छौँ, प्रत्येक पछाडि परेका एउटा वर्ग समुदायलाई मुक्त गर्न सक्छौँ। हामीसँग धेरै त्यस्ता एजेन्डाहरू छ, ती एजेन्डाहरू कमरेड केपी ओलीको नेतृत्वमा सम्पन्न हुनेछ। त्यसो भएको कारणले कमरेड हामीलाई कस्तो गजब भयो, छिट्टै चुनावमा जाँदाखेरि अलिक पाङराङ गुम्रो नै थियो नि, हतार हतारमा थियौँ नि हामी, के हुने के हुने, जनताले के पो गरिहाल्छ भन्ने त्रासको पनि थियौँ नि अलिअलि। तर कस्तो काहीतको कुरा भयो, दुई वर्ष सङ्गठन गर्ने अवसर पाए कमरेड, त्यसो भएको कारणले सङ्गठन गरेर पुरै निर्माण गरेर जान्छौँ, हामी जितेरै छोड्छौँ। किन हार्छौँ? हराउनको लागि केपी ओलीलाई 13 वर्ष थुन्दाखेरि त हारेनौँ भनेपछि किन हार्छौँ हामी? त्यसो भएको कारणले हामी जितेरै छोड्छौँ। Thank you.